सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। 2078 सालको आत्मिक क्याम्पमा अनलाइनद्वारा जोडिनु भएको सम्पूर्ण मण्डली परिवारलाई हामी एल्रोई निसी मण्डलीको तर्फबाट जय मसी। आउनुहोस् हामी 482 नम्बरको भजन यशु धन्यवाद यो भजनलाई गाउँदै हामी आजको सेवालाई सुरुवात गर्नेछौँ। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। यीशु धन्यवाद। जङ्गल र बादल तिम्रै सृष्टि हो। पहाड नदी जङ्गल र बादल तिम्रै सृष्टि हो। कसरी पुजु मैले तिम्रा हातका रचनाहरू। धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। यीशु धन्यवाद। मेरो जीवनलाई मुक्तिको खोजीमा तोडु कति। मेरो जीवनलाई मुक्तिको खोजीमा पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मा। तिमीले देखाइदियो बाटो सत्य र जीवन। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृति
कीर्तिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई तिमीले चिनाइदियो साँचो परमेश्वरलाई यीशु धन्यवाद प्रभुलाई धन्यवाद हालेलुया आमेन साँच्चै नै यो भजनले भन्न खोजेको जस्तै हामी प्रभु नपाउँदा हामीले पहाड नदी जङ्गल विभिन्न कुराहरूलाई बुझ्ने गर्थ्यौँ आज प्रभुको अनुग्रह हामीले पाएका छौँ आमेन आमेन हुन्छ आउनुहोस् हामी नयाँ भजनलाई हामी गाउनेछौँ यसुसँगको हिँडाइ यो भजनलाई गाउँदै हामी प्रभुको महिमा हामी गर्नेछौँ यो भजन हाम्रो भजन किताबमा चाहिँ छैन यो फाल्टो हो तपाईँले हामी सँगसँगै दोहोऱ्याउन सक्नुहुनेछ यसुसँगको हिँडाइ अति नै रमाइलो यसुसँगको बोलाइ झनै अति नै मिठो यसुसँगको हिँडाइ अति नै रमाइलो यसुसँगको बोलाइ झनै अति नै मिठो हालेलै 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 खोला बग्दैछ यसुमा मात्र जीवन छ सरल खोला बग्दैछ यसुमा मात्र जीवन साँच्चै हो यसुमा मात्र जीवन साँच्चै हो यसुसँग जीवन छ है जीवन छ है जीवन छ है यो जीवनमा भित्र बढ्दैछ है बढ्दैछ है बढ्दैछ है यसुसँग जीवन छ है जीवन छ है जीवन छ है यो जीवनमा भित्र बढ्दैछ है बढ्दैछ है बढ्दैछ है हालेलै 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 रात परेपछि बिहानी हुन्छ यसुसँग जिउन असल हुन्छ रात परेपछि बिहानी हुन्छ यसुसँग जिउन असल हुन्छ यसुसँग सपना छ है सपना छ है सपना छ है सपनामा पुरा हुँदैछ पुरा हुँदैछ पुरा हुँदैछ यसुसँग सपना छ है सपना छ है सपना छ है सपनामा पुरा हुँदैछ पुरा हुँदैछ पुरा हुँदैछ हालेलै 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 ओ हालेलै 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 ओ हालेलै हालेलुया आमेन हुन्छ परमेश्वरलाई महिमा भएको होस् साँच्चै नै यो नयाँ भजनद्वारा तपाईँहरू एकदमै आशिषित हुनुभएको छ र परमेश्वरलाई पनि महिमा भएको होस् आमेन आमेन हुन्छ हामी लगत्तै आराधनाको भागमा हामी जानेछौँ र आराधनामा जानुभन्दा पहिले म परमेश्वरको पवित्र वचनलाई म पढ्नेछु तपाईँहरूले आफ्नो स्थानमा पल्टाउन सक्नुहुनेछ भजन सङ्ग्रह 95 अध्यायलाई म 1 देखि 5 पदसम्म पढिदिनेछु र तपाईँहरू पनि
यो वचनलाई पढेर हेरिदिनु होला। यहाँ यसो लेखिएको छ, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत 1 मा, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराओ। 2, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। 3, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथि महाराजा। 4, उहाँको बहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। 5, समुद्र उहाँकै हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आमेन। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको। साँच्चै नै यो वचनद्वारा परमेश्वरलाई धन्यवाद। अनि आउनुहोस् तपाईँहरू आफ्नो स्थानमा खडा भएर परमेश्वरलाई आराधना गर्नुहुनेछ र हामी 60 नम्बरको कोरस र 61 नम्बरको कोरस येशू ख्रीष्ट नै प्रभु हुन् र होसन्ना यो कोरसलाई गाउँदै हामी आराधनामा हामी जानेछौँ।
सर्वशक्तिमानको परमेश्वर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ हाम्रो एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ तपाईँ एकमात्र हाम्रो उद्धारकर्ता प्रभु तपाईँ हुनुहुन्छ प्रभु हाम्रो मुक्तिदाता ओ प्रभु हाम्रो उद्धारकर्ता परमेश्वरलाई महिमा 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 प्रशंसा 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 हालेलुया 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 ओ परम प्रभु आदर प्रभु धन्यवाद प्रशंसा प्रभु धन्यवाद प्रभु तपाईँ हाम्रो सर्वज्ञानी सर्वव्यापी प्रभु तपाईँ सर्वशक्तिमानको प्रभु आज हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ हालेलुया ईश्वर ओ प्रभु धन्यवाद प्रभु तपाईँको नाउँ अति उच्चमा छ प्रभु अनि तपाईँ पवित्र हुनुहुन्छ तपाईँ पवित्र परमेश्वरलाई आज हामी महिमा गर्दछौँ तपाईँ पवित्र परमेश्वरलाई हामी प्रशंसा गर्दछौँ परमेश्वर प्रभु धन्यवाद सम्पूर्ण आदर सम्पूर्ण महिमा सम्पूर्ण प्रशंसाको योग्य प्रभु आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हालेलुया ओ पवित्र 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 परमेश्वर प्रभु तपाईँ हाम्रो अल्फा तपाईँ हाम्रो ओमेगाको परमेश्वर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु ओ प्रभु शिव पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै नै तपाईँहरूको आफ्नो स्थानमा साँच्चै नै तपाईँहरू खडा भएर प्रभुको महिमा गर्न सक्नुहुनेछ प्रभुको नामलाई तपाईँहरू उचाल्न सक्नुहुनेछ प्रभुको नामलाई तपाईँ यो घडी प्रशंसा गर्न सक्नुहुनेछ प्रभुको नामलाई यो घडी तपाईँ आराधना गर्न सक्नुहुनेछ हालेलुया हालेलुया ओ पवित्र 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 प्रभु हाम्रो महान प्रभु तपाईँलाई धन्यवाद परमेश्वर प्रभु हाम्रो गोठालो हामीलाई हरेक खड्कामा हामीलाई चढाउनु ने परमेश्वर तपाईँ साँच्चै हाम्रो गोठालो भइकन हामी हरेक क्षण प्रभु आज हामीलाई सम्हाल्नु ने प्रभु तपाईँ ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ धन्यवाद प्रभु ओ प्रभु धन्यवाद ईश्वर चाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु उचाल्नुहोस् तपाईँको हातहरू साँच्चै नै प्रभुलाई समर्पण गर्नुहोस् यो समय साँच्चै नै प्रभुलाई भेटिदिनुहोस् तपाईँको प्राण आत्मा शरीरबाट महिमा दिनुहोस् परमेश्वर हृदयले मेरो सहारा हृदयले यसो तपाईँलाई महिमा यसो तपाईँलाई महिमा हो परमेश्वरको चढाउँछु यो मेरो जीवन साँच्चै नै परमेश्वरको चोखो वेदीमा परमेश्वरको नजिकतामा हामी आउनेछौँ वेदीमा चढाउँछु यो मेरो जीवन मेरो परमेश्वर मेरो सहारा तपाईँको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईँको वचन मेरो ज्योति अन्धकारमा पनि मलाई ज्योति दिने अन्धकारमा पनि मलाई ज्योति दिने यसो तपाईँलाई महिमा यसो तपाईँलाई महिमा परमेश्वरको चोखो वेदीमा साँच्चै नै प्रभु हामीलाई ज्योतिले ढाक्नु
चढाउँछु यो प्रभु हामीलाई मेरो अन्धकारबाट हटाउने जीवनमा। परमेश्वर तपाईँ साँच्चै नै हाम्रो अन्धकारहरूलाई प्रभु आज परमेश्वरको हटाएर प्रभु स्वरको तपाईँले ज्योतिमा ल्याउनु भएको छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै नै तपाईँको ज्योतिले हाम्रो जीवनमा प्रभु तपाईँले काम गर्नुभएको छ तपाईँको ज्योतिले हाम्रो जीवनलाई ढाक्नु भएको छ प्रभु तपाईँको ज्योतिले हाम्रो जीवनलाई प्रभु तपाईँले नयाँ बनाउनु भएको छ ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ धन्यवाद प्रभु ईश्वर मेरो महान परमेश्वर बुवा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको उपस्थिति प्रभु तपाईँ परमेश्वरको प्रेम प्रभु तपाईँ परमेश्वरको अनुग्रह प्रभु हामीलाई दिनुभएको लागि प्रभु धन्यवाद प्रभु ईश्वर साँच्चै नै प्रभु तपाईँलाई हामीलाई भर्नु भएको छ प्रभु तपाईँको ज्योतिले हामीलाई ढाक्नु भएको छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु सबै आदर सबै महिमा प्रभु तपाईँको हातमा राख्छौँ धन्यवाद तपाईँ प्यारो जीवित यीशुको उच्च अनि पवित्र नाउँमा आमेन हामी ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ हजुर दाजुभाइ दिदीबहिनी आमा बुवा विभिन्न व्यक्तिहरू जसले यो क्याम्पमा भाग लिनुभएको तपाईँहरू सबैले फेरि पनि यो सेसनमा म राज्यको तर्फबाट फेरि पनि स्वागत गर्दछु हाम्रो यति दिनसम्म परमेश्वरको वचनद्वारा भिन्दा भिन्दै कुराहरू हामीले सिकेका छौँ जानेका छौँ बुझेका छौँ अहिले यो सेसनमा पनि हामी परमेश्वरको तपाईहरुसँग बाइबल छ भने हामी तपाईको बाइबललाई तयारी राख्नुहोस् किनभने हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्ने छौँ बुझ्ने छौँ त्योभन्दा अगाडि हामी यो सेसनलाई चाहिँ प्रभुको वचनलाई सुरु गर्नु पढ्नु भन्दा अगाडि हामीले भजनहरू गीतहरू गाइसक्यौँ हाम्रो हृदयलाई हामीले तयार पारिसक्यौँ अनि मलाई विश्वास छ पुरा विश्वास छ तपाईँ चाहिँ एकदमै रेडी हुनुहुन्छ परमेश्वरको वचनको लागि यदि तपाईँ परमेश्वरको वचनको लागि रेडी हुनुहुन्छ भने सब तपाईले भन्नुस् आमेन भनेर भन्नुस् हालेलुया भनेर भन्नुस् मैले सुनेको छु तपाईको हालेलुया र आमेन यहाँसम्म गुन्जेको छ हालेलुया हुन्छ कति आनन्द र कति खुसीको कुरा हो हामी सबैजना मिलिकन भिन्दा भिन्दै ठाउँहरूमा जहाँ तपाईँ हुनुहुन्छ तपाईँ एक्लै फोनमा हेर्नु भए पनि सायद तपाईँ आफ्नो ट्याब्लेटमा कम्प्युटरमा हेर्नु भयो भने पनि तपाईँ सायद कतिजना सहरमा हुनुहुन्छ होला कतिजना गाउँमा हुनुहुन्छ होला जहाँ तपाईँ भए पनि परमेश्वरको उपस्थिति तपाईँ सँगै हुनुहुन्छ र परमेश्वरको उपस्थिति हामीसँग भएको कारणले गर्दाखेरि हामी कहिले पनि एक्लोपन महसुस गर्नु पर्दैन हामी जहाँ भए पनि जस्तै अवस्थामा भए पनि हामी आफ्नो आँखा बन्द गरेर प्रभु मेरो पिता भन्ने बित्तिकै उहाँको उपस्थितिको महसुस तुरुन्त हामीसँग भइहाल्छ मलाई यो सोचाइले नै एकदमै आनन्द भएर आउँछ जब म सोच्छु अब यस्तो प्रकारको सोचाइ आउँछ मेरो मनभित्रबाट एकदमै भित्रदेखि म एकदमै खुसी आनन्द भएर आउँछ किनभने परमेश्वरको उपस्थिति खोज्नको लागि हामी कहीँ जानु पर्दैन तुरुन्त आँखा बन्द गर्ने बित्तिकै प्रभु भन्ने बित्तिकै जसरी यो हावाले यो हाम्रो गालाहरूलाई छुन्छ र ओठहरूलाई छुन्छ यो हावाले छुँदाखेरि यो चिसो हावा भएको बेलामा या त तातो हावा भएको बेलामा यो हामीले महसुस गर्छौँ त्यस्तै प्रकारले जब हामी प्रभु भनेर हाम्रो मनलाई हाम्रो ध्यानलाई यो ठाउँबाट प्रभुतिर लग्ने बित्तिकै परमेश्वरको उपस्थितिको महसुस हामीले तुरुन्त गर्न सक्छौँ किनभने हाम्रो परमेश्वर
परमेश्वर एकैचोटि सबै ठाउँमा उपस्थिति हुने परमेश्वर हुनुहुन्छ। हामी त्यस्तो परमेश्वरको महिमा गर्दछौँ, त्यस्तो परमेश्वरको आराधना गर्दछौँ। त्यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वर पिता स्वर्गमा विराजमान हुनुहुने सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हामीसँग रहनुहुने, उहाँको नाम इम्यानुएल भनेर भनिन्छ होइन त। इम्यानुएल भनेको एउटा शब्द, इम्यानुएल भनेको चाहिँ गड विथ अस, परमेश्वर हामीसँग। उहाँको नाम प्रत्येकचोटि जब हामीले उहाँको नामलाई लिन्छौँ, त्यो नाममा चाहिँ उहाँको चरित्र लुकेको हुन्छ, त्यो नाममा उहाँको चरित्र लुकेको हुन्छ। त्यस कारणले गर्दाखेरि इम्यानुएल भन्ने बित्तिकै परमेश्वर हामीसँग हुनुहुने भन्ने व्यक्तित्व गरिएको छ बाइबलमा। परमेश्वर हामीसँग, इम्यानुएल, गड विथ अस, परमेश्वर हामीसँग हुनुहुन्छ। पवित्र आत्माको रूपमा उहाँ हामीसँग पवित्र आत्माद्वारा बास गर्नुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँको नाउँलाई हामी उछाल्दछौँ, तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्ग झैँ यस पृथ्वीमा अहिले हाम्रो जीवनमा पुरा होस्। प्रभु, तपाईँ हाम्रो माझमा आइकन प्रभु तपाईँले हामीलाई पुनरुत्थान बनाउनुहोस्। हाम्रो आत्मालाई, हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो पूर्ण जीवनलाई प्रभु तपाईँको पवित्र आत्माद्वारा, यो बप्तिस्माद्वारा हामीलाई प्रभु जागृत बनाउनुहोस्। येशू ख्रीष्टको नाममा प्रभु तपाईँले हामीलाई पवित्र बनाउनु भएको छ। तपाईँको नामको कारण हामी आज पवित्र भएका छौँ। तपाईँको कामको कारणले गर्दाखेरि आज हामी स्वतन्त्र, पापबाट स्वतन्त्र भएका छौँ। तपाईँको अनुग्रहको कारणले गर्दाखेरि हामी धार्मिक तुल्याइएका छौँ। प्रभु, तपाईँले गर्नुभएको कामको कारणले गर्दाखेरि आज हामी कति आनन्दित छौँ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। परमेश्वर पिता, म तपाईँलाई महिमा, आदर, प्रशंसा गर्दछु। प्रभु धन्यवाद, तपाईँले हामीलाई एउटा बुबा भन्ने रूपले हामीले तपाईँलाई बुबा भनेर पुकारा गर्न सक्छौँ। तपाईँ हाम्रो बुबा हुनुहुन्छ। तपाईँ हाम्रो असल बुबा। कतिजना संसारिक व्यक्तिहरू, तपाईँहरू कतिजनाको, सायद कतिजनाले आफ्नो बुबाको, आफ्नो पिताको माया पाउनु भएको छैन होला, तर स्वर्गीय पिता परमेश्वर हाम्रो बुबा हुनुहुन्छ। उहाँ असल बुबा हुनुहुन्छ। उहाँको माया पाउनको निम्ति तपाईँले धर्म कर्म गर्नु पर्दैन। उहाँको माया प्राप्त गर्नको निम्ति तपाईँको तीर्थयात्रा जानु पर्दैन। तपाईँको परमेश्वरको माया पाउनको निम्ति तपाईँ यताउता घुमडुल गर्नु पर्दैन। उहाँको माया येशू ख्रीष्टद्वारा सदा सर्वदा, उहाँले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, यहाँ मैले सबै कुरा आजभन्दा 2 वर्ष अगाडि, आजभन्दा 2000 वर्ष अगाडि, न 2 वर्ष अगाडि होइन, 2000 वर्ष अगाडि, 2000 वर्षभन्दा अगाडि मैले मेरो जीवनद्वारा तिमीलाई मैले मुक्तिको उद्धार, मैले मुक्ति, आनन्द, शान्ति सबै कुरा दिइसकेको छु। तिमीलाई मैले मेरो छोरा, मेरो छोरी बनाइसकेको छु। म तिम्रो पिता हो भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ। थ्याङ्क यू लर्ड। सोराबा शिखिरी आन्दोरोबो राबा शान्ता। आउनुहोस् हामी केही समय आफ्नो आँखा बन्द गरेर पिताको माया, पिताको प्रेमलाई हामी अहिले महसुस गरौँ। उहाँको प्रेमलाई स्वीकार गरौँ। हालेलुया, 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 हालेलुया।
Sora baba baba raba shikayele rebe se torobo raba shikayende rebe ko raba shikiri andorobo so raba shandai. He raba baba baba raba so torobo andorobo so raba shikiri andorobo shandai. Thank you, Jesus. धन्यवाद प्रभु. परमेश्वर पिता, यो सेसन म तपाईको हातमा राख्दछु. मेरो ओठ, मेरो जिब्रोबाट तपाईको वचन बोल्नुहोस्, ताकि तपाईको वचनद्वारा प्रत्येक व्यक्ति, मेरो आवाज सुन्ने व्यक्तिहरूलाई मेरो राजुको आवाज होइन, तर तपाईले के भन्दै हुनुहुन्छ पवित्र आत्माद्वारा भन्ने कुराहरू प्रत्येकले सुन्न सकोस्. प्रभु, प्रत्येक व्यक्तिको कानहरूमा अहिले तपाईको कानमा दुईटा कानमा आफ्नो हातहरू राख्नुहोस् अनि प्रभु राइट नाउ परमेश्वर पिता पवित्र आत्माद्वारा उनीहरूको प्रत्येकको कानलाई छुनुहोस् र भित्रको कान जुन सुन्ने कानहरू छन् त्यो कानलाई पवित्र आत्माले के भन्नुभएको छ भन्ने कुरा मात्रै त्यो कानले सुनोस्. परमेश्वर पिता, प्रत्येकको कानमा, प्रत्येकको हृदयमा तपाईको आवाजलाई सुन्न जानेको होस्. प्रभु, तपाईलाई धन्यवाद चढाउँदछु. येशू ख्रीष्टको नाममा हामी माग्दछौँ. आमेन, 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 आमेन. सबैजना खुसी हुनुहुन्छ? सबैजना खुसी हुनुहुन्छ? हुन्छ. अहिले हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ र यो सेसनमा म तपाईसँग के कुराकानी गर्नु छ भने एउटा यो पहिलो थेस्लोनीको पुस्तकबाट हामी केही कुराहरू अहिले सिक्नेछौँ है. पहिलो थेस्लोनाइका भनेर भन्छ. म खोज्दैछु, यहाँ हेरौँ है एकछिन. थेस्लोनाइकाको पुस्तक पहिलो थेस्लोनिकी पहिलो थेस्लोनिकी 5 अध्यायको 16 देखि 18 पदसम्म हामी पढ्नेछौँ है. पहिलो थेस्लोनिकी 5 अध्यायको 16 देखि 18 पदसम्म हामी पढ्नेछौँ. यहाँ यसो लेखेको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो. हामी त्यसलाई फेरि एकचोटि पढ्नेछौँ. सबैजना मिलेर एकैचोटि पढौँ. आउनुहोस्, सबैजना मिलेर एकैचोटि. म यहाँबाट पढ्नेछु, तपाईँले त्यहाँ त्यो शब्दलाई राम्रोसँग पढ्नुहोस्. सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो. प्रेरित पावलले थेस्लोनिकाको विश्वासीहरूलाई, त्यहाँ भएका मण्डलीहरूलाई परमेश्वरको इच्छा के हो भन्ने कुराहरू उनीहरूलाई सुनाउन चाहनुभयो. अनि हामी कतिचोटि मैले पनि सोधेको थिएँ, यस्तो सोध्ने गर्थेँ
परमेश्वरको इच्छा के हो भनेर हामी कतिवटा परमेश्वरको इच्छा जान्न चाहन्छौँ। परमेश्वरको इच्छा चाहनु भित्रबाट परमेश्वरको इच्छा सिक्न चाहने, जान्न चाहने, ताकि हामी परमेश्वरको इच्छाद्वारा हिँड्न सकौँ, परमेश्वरको इच्छाद्वारा हामी उहाँको बाटोमा हिँड्न सकौँ भन्ने कुराहरू सोचाइ विचार हामी गर्छौँ होइन। त्यो राम्रो कुरा हो, किनभने त्यस्तै हामी विश्वासीहरूले जहिले पनि परमेश्वरको इच्छा के हो, परमेश्वर के चाहनुहुन्छ मबाट भन्ने कुराहरू सोच्नु, प्रार्थना गर्नु, त्यो सोचाइ गर्नु राम्रो विचार हो। यस्तै अगमवक्ता पावलले लेख्नुभयो थेसलोनिकाको मण्डलीलाई भनेर, परमेश्वरको इच्छा चाहिँ यस्तो हो भनेर भन्नुभएको छ। यहाँ 3टा कुरा हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ त्यहाँ के भनेको छ भने सधैँ आनन्दित रहो, सधैँ आनन्दित रहो। हामी कसरी सधैँ आनन्दित रहने? यो आनन्दित भनेको के हो त? सधैँ आनन्दित रहने, कसरी हामी सधैँ आनन्दित रहन सक्छौँ? हाम्रो कस्तो कन्सेप्ट, आनन्द भनेको कस्तो विचार छ? आनन्द कसरी हामी सधैँ आनन्द रहने? आनन्द भनेको कुरा के हो भन्ने हामी कतिचोटि हामी के सोचाइ गर्छौँ? के हो त, कस्तो हो त्यो आनन्द भनेको भन्दाखेरि कतिचोटि हामी के सोच्छौँ? आनन्दित भएको व्यक्ति भन्दा चाहिँ सधैँ आनन्दित रहनु भनेको र आनन्दित भएको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि हामी के सोच्छौँ भने आनन्दित रहेको व्यक्ति जहिले पनि हाँस्ने, जहिले पनि जतिखेर पनि एकदमै अपबिट भएको व्यक्ति, जतिखेर पनि उफ आहा हालेलुया भएको व्यक्ति, एकदमै जहिले पनि आनन्दित भएर नाच्ने, गाउने, खुसी हुने त्यस्तो व्यक्ति चाहिँ होला। सधैँ आनन्दित रहौ भनेको चाहिँ त्यस्तो भएर बस भनेको होला बाइबलले भनेर हामी विचार गर्छौँ होइन त। त्यो फिजिकल रूपमा हामी कतिचोटि आनन्दित भन्ने चाहिँ हामी कस्तो देख्दछौँ भन्दाखेरि जहिले पनि हाँस्ने, एकदमै उफ्रिने, नाच्ने, गाउने, त्यसलाई चाहिँ आनन्द भएको व्यक्ति, आनन्दित भएको व्यक्ति भनेर हामी सोच्छौँ। यहाँ बाइबलमा जब पावलले आनन्दित, परमेश्वरमा सधैँ आनन्दित रहो भन्न खोजेको चाहिँ यस्तो जहिले पनि नाची बस, गाउने गाऊ, अनि हाँस, हा भन, यो गर त्यो गर, सधैँ ठुलो मानिसहरूले देखोस् भनेर त्यस्तो प्रकारको आनन्दित रहो भनेर भनेको होइन। यहाँ किन आनन्दित भनेको कस्तो हो त भन्दाखेरि कसरी, यदि मलाई थुप्रो दुःख समस्याहरू आएको छ, म बिरामी छु या आर्थिक खाँचोहरू छन्, मेरो काममा, म काम गर्ने ठाउँमा राम्रोसँग मेरो सहकर्मीहरू सँग मेरो राम्रो मिलाप पनि छैन, म राम्रोसँग उनीहरूले मलाई मन पराउँदैनन् या उनीहरूलाई म मन पराउँदिनँ, अनि यस्तो अवस्थामा म दुःखमा कष्टमा भएको व्यक्ति, विभिन्न प्रकारका समस्याहरू भएको बेलामा कसरी सधैँ, यहाँ भनेको छ सधैँ आनन्दित, परमेश्वरको इच्छा चाहिँ के हो? पहिलो कुरा चाहिँ परमेश्वरको इच्छा सधैँ आनन्दित रहो। कसरी सधैँ आनन्दित रहने? जब हामी दुःखमा कष्टमा छौँ कसरी आनन्द रहन सक्छौँ त? यदि हामीले आनन्दित रहनु भनेको चाहिँ एकदमै हाँसी डुली घुमी नाची त्यो प्रकारको विचार नभएर आनन्दित भनेको चाहिँ कसरी आनन्दित रहो, सधैँ आनन्दित रहो भन्दाखेरि हाम्रो भित्र मनमा हामी कसरी आनन्दित रहन सक्छौँ भन्दाखेरि हामी जुनै अवस्थामा भए पनि, जुनै कठिनाइमा भए पनि, जस्तो दुःखमा भए पनि हामी रमाउन सक्छौँ। किन भन्दाखेरि त्यो दुःख कष्ट आएको छ मलाई भनेर रमाउने होइन, तर हामी त्यसमा आनन्दित हुन सक्छौँ किनभने हामीलाई थाहा छ कि त्यो दुःख कष्टले अन्तको कुरा, दुःख कष्टमा मात्रै अन्त होइन, दुःख कष्टले हामीलाई ओभरकम गर्न सक्दैन। किन भन्दाखेरि हाम्रो परमेश्वरले अन्तिम शब्द परमेश्वरले बोल्नुपर्छ होइन त? किन भन्दाखेरि
हामी परमेश्वरको सन्तान हौँ, हामी परमेश्वरको छोराछोरी हौँ। हाम्रो दुःख कष्टमा भएको समयमा पनि हामी आनन्दित, भित्र हृदयदेखि हामी आनन्दित रहन सक्छौँ। किन भन्दाखेरि परमेश्वर, हाम्रो परमेश्वर, हामी दुःख कष्टमा भएको बेलामा परमेश्वरले हामीलाई छोडेर यो दुःख कष्टमा तँ छस्, मलाई पनि कस्तो गाह्रो परिरहेको छ है, अब तँ दुःख कष्टमा परेको छस्, तँ रमाउन सक्दैनस्, खुसी हुँदैनस्, म एकछिन छोडेर तँलाई, तँ यहाँ बसेर दुःख कष्टमा एकदमै रगडेर बस, म केही समय गएर घुमडुल गरेर अनि पछि तँ कहाँ आउँछु भनेर परमेश्वरले दुःख कष्टमा हामी परेको बेलामा छोडेर जानुहुन्न। दुःख कष्टमा जब हामी परेका छौँ त्यो समयमा परमेश्वर पनि हाम्रो नजिकै, हामी सँगसँगै हुनुहुन्छ। बाइबलले हामीलाई तिमीहरूलाई कहिले पनि दुःख कष्ट आउँदैन, तिमीलाई कुनै खाँचो पनि हुँदैन, तिमीलाई कहिले पनि कुनै खाँचो पर्दैन भनेर प्रमिस गरेको छैन। जसरी दुःख कष्ट सारा अरू मानिसहरूलाई आउँछन् त्यस्तै प्रकारका दुःख कष्ट हामीलाई पनि आउन सक्छ। तर जब दुःख कष्ट अरू व्यक्तिहरूलाई आउँछ जसले येशू ख्रीष्टलाई परमेश्वर प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनेर मानेका छैनन्, जानेका छैनन्, त्यो व्यक्तिहरूलाई दुःख कष्ट आयो भने त्यो दुःख कष्टमा उनीहरू आफै एक्लै भएर त्यो दुःख कष्टलाई झेलेर, दुःख कष्टलाई भारी जस्तै बोकेर आफै चाहे अरू साथीहरू परिवारहरू मिलेर त्यो दुःख कष्टबाट उम्कने र दुःख कष्टबाट कसरी चाहिँ हामी उम्कन सक्छौँ भनेर त्यो दुःख कष्टको हलहरू, समस्याको हलहरू निकाल्न खोज्छन्। तर तपाईँ र म जब हामीलाई दुःख कष्ट आएपछि हामी दुःख कष्टमा एक्लो छैनौँ। हाम्रो आफ्नो दुःख कष्टमा हाम्रो परिवार मात्रै सामेल छैन, हाम्रो परमेश्वर पनि हामीसँगै हुनुहुन्छ। अनि परमेश्वरको जब हामी दुःख कष्टमा छ हामीले के जान्नुपर्छ भने परमेश्वर को हुनुहुन्छ है, परमेश्वर को हुनुहुन्छ भनेर हामीले जान्नुपर्छ। परमेश्वरको चरित्र के हो, उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरको चरित्र जानेको कारणले गर्दाखेरि, परमेश्वर को हो भनेर हामीले बुझेको कारणले गर्दाखेरि त्यो दुःख कष्टको समयमा पनि, समस्याहरू आएको समयमा पनि, आर्थिक खाँचोहरू भएको समयमा पनि, रोग बिरामी लागेको समयमा पनि, यस्तो सबै समयमा हामी आफ्नो आँखा बन्द गरेर हामी आनन्दित हुन सक्छौँ, रमाउन सक्छौँ। किन भन्दाखेरि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मेरो यो दुःख कष्टले लास्ट वर्ड होइन, यो दुःख कष्टले अन्तको शब्द, दुःख कष्टमा म अन्त हुँदिनँ, किनभने मेरो जीवन परमेश्वरको हो, मेरो जीवन परमेश्वरको हातमा छ। मेरो राजा परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट पवित्र आत्मा मसँग हुनुहुन्छ। अहिले नै म हस्पिटल बेडमा भए पनि, म घरमै खाटमा बिरामी भएर सुते पनि, अहिले मलाई पैसाको खाँचो भए पनि, मेरो शरीरको निकोको खाँचो भए पनि, मेरो मानसिकी खाँचो भए पनि, मेरो जस्तै खाँचो भए पनि यो समयमा म रमाउन सक्छु, आनन्दित हुन सक्छु, किनभने परमेश्वरमा सबै कुरा प्रशस्त रूपमा छ र म परमेश्वरमा आनन्दित हुन्छु र परमेश्वरमा रमाउँछु भनेर म रमाउन सक्छु, परमेश्वरलाई म धन्यवाद दिन्छु भनेर अझै यस्तो समयमा पनि हामी झन् बढ्ता निराशा हुनुको सट्टा हामी आफ्नो आत्मालाई तन्दुरुस्त पारेर हामी परमेश्वरको नाउँलाई उचाल्नुपर्छ र परमेश्वरको नाउँलाई धन्यवाद चढाउनु पर्छ र परमेश्वरको भजनहरू गाउनु पर्छ र परमेश्वरलाई आदर महिमा दिनुपर्छ। अनि जब हामी त्यो समयमा आदर महिमा दिन्छौँ, परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ र जब हाम्रो हृदयलाई परिवर्तन भएर आउँछ, परमेश्वरले हामी भित्र एउटा साहस हालिदिनुहुन्छ र त्यो साहसी भएपछि त्यो समस्या, त्यो सङ्कष्ट, त्यो दुःख, त्यो रोग, त्यो बिरामी, त्यो कुराहरूबाट हामी छुटकारा पाउनलाई अझै पनि सजिलो हुन्छ, किनभने हामी भित्रबाट आनन्दित भएका छौँ। किन? परमेश्वरको वचनले भन्दछ सधैँ आनन्दित रहो। यहाँ बाइबलले
पावलले भन्नु भएन कि जब तिमीमा राम्रो समय आउँछ, तिमी एकदमै राम्रोसँग तिम्रो सबै कुरा ठिक भएको, तिम्रो परिवारहरू राम्रो छ, तिम्रो छोराछोरीहरू राम्रो छ, तिम्रो कामहरू राम्रो छ, तिम्रो धन सम्पत्तिहरू राम्रो छ, तिम्रो सबै कुरा राम्रो भएपछि मात्र आनन्दित हौ भनेर प्रेरित पावलले भन्नु भएन। प्रेरित पावलले भन्नुभयो सधैँ आनन्दित रहु, सधैँ आनन्दित रहु। किन? कसरी? किन भन्दाखेरि परमेश्वर हामीसँगै हुनुहुन्छ, उहाँले कहिले हामीलाई त्याग्नुहुन्न, हामी कहिले पनि एक्लो हुँदैनौँ। सायद तपाईँ शारीरिकमा एक्लै एउटा कहाँ बसेर तपाईँले यो भिडियो, तपाईँले यो क्याम्पको कुराहरू वचनहरू सुनिराख्नु भएको छ। तपाईँ एक्लै हुनुहुन्न दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जहाँ भए पनि तपाईँ एक्लो हुनुहुन्न, किनभने परमेश्वर पवित्र आत्मा तपाईँ सँगसँगै सधैँ हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँ र म रमाउन सक्छौँ, आनन्दित हुन सक्छौँ। जब प्रेरित पावल जेलखानामा हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ प्रेरितको पुस्तकमा हामीले पढ्यौँ भने जब उहाँ जेलखानामा हुनुहुन्थ्यो, उहाँले सिलास अनि पावल दुईजना जेलखानामा हुँदाखेरि उहाँ त्यो रोमीको जेलखाना त्यो समयको जेलखाना र अहिलेको जेलखाना धेरै फरक छ। त्यो समयमा जब यदि रोमी सरकारले यस्तो जेलखानाहरू बनाएका थिए, त्यो जेलखाना अँध्यारो अन्धकार, एकदमै गहिरो अन्धकार परेको जेलखानामा बसेको समयमा उनीहरू परमेश्वरको वचन प्रचार गरेको कारणले गर्दाखेरि उनीहरूलाई जेलमा हालेको थियो। अनि उनीहरू दुईजना जेलखानामा भए पनि जेलखाना उनीहरूभित्र थिएन। त्यस कारणले गर्दाखेरि त्यो जेलमा भएर बस्दाखेरि पनि उनीहरूले परमेश्वरको महिमा, आराधना, स्तुति, प्रशंसा, प्रार्थना गरेर आनन्दित भएर गीतहरू गाएर अचम्मको आनन्द मनाएको समयमा, त्यस्तो अन्धकारको जेलमा बसे तापनि त्यस्तो समयमा भए पनि उनीहरूलाई पावललाई थाहा थिएन, सिलास र पावललाई थाहा थिएन उनीहरूलाई के उनीहरूको टाउको काटिदिने हो कि अब कसरी उनीहरूलाई मार्ने हो कि यो रोमी सरकारले उनीहरूले जे पनि गर्न सक्थ्यो, उनीहरूलाई केही पनि थाहा थिएन। तर पावल र सिलास दुईजना त्यो जेलमा भए पनि, उनीहरू जेलभित्र भए पनि जेल चाहिँ उनीहरूभित्र भएको थिएन। उनीहरूलाई थाहा थियो उनीहरूको जीवन यदि जेसुकै हुन्छ यो शरीरलाई मेरो आत्मामा हामीसँग अहिले यो जेलखानामा हामी मात्र एक्लो छैनौँ, परमेश्वर हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, स्वर्गदूतहरू हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो दुःखमा, यो जेलखानाभित्र भए पनि हामी डराउनु पर्दैन। हाम्रो शरीरलाई मारे तापनि हाम्रो आत्मा मलाई थाहा छ कहाँ जान्छ, अनन्तको लागि हामी परमेश्वरसँग मिल्नलाई, परमेश्वरसँग फेस टु फेस देख्नलाई, परमेश्वरसँग बस्नलाई हामी शरीरबाट उम्कनु भयो भने हामी आत्मामा जीवित हुनेछौँ सधैँको लागि, अनन्तको लागि भन्ने कुरा पावल अनि सिलास दुवैजनालाई थाहा थियो। अनि त्यो थाहा भएको कारणले गर्दाखेरि भित्रबाट यो अवस्थामा पनि, जेलखानामा भए पनि त्यो अवस्थामा पावल र सिलास दुवैजनाले परमेश्वरको महिमा र आराधना गर्दै थिए। उनीहरू निराश भएर त्यहाँभित्र बसेनन्, तर उनीहरूले आनन्द गरे। त्यही भएर त्यस्तो अवस्थामा पनि कतिचोटि पावल, हामी सबैभन्दा यदि हामीले वचनलाई हेर्दै गऱ्यौँ भने प्रेरित पावल कतिचोटि जेलखानामा बस्यो, कतिचोटि उसलाई कुटियो, कतिचोटि उसलाई पक्रियो र लगेर विभिन्न प्रकारको कोर्राले हान्यो, भिन्दै कुराहरू भयो। पावलले जब यो लेख्दै उहाँले लेख्नु भएको एउटा दुःख नझेलेको व्यक्ति होइन, उहाँ समस्यामा, सङ्कष्टमा, दुःखमा कतिचोटि पर्नुभयो, तर पनि उहाँले यस्तो लेख्नुहुन्छ थेसलोनिकाको चर्चहरूलाई, उनीहरूले मण्डलीहरूलाई भन्नुहुन्छ परमेश्वरमा सधैँ आनन्दित रहो, जहिले पनि सधैँ आनन्दित रहो। परमेश्वरको इच्छा के हो तपाईँ र मेरो लागि भन्दाखेरि हामी सधैँ आनन्दित रहनुपर्छ, हामी सधैँ आनन्दित रहनुपर्छ। त्यो पहिलो कुरा हो।
परमेश्वरको इच्छा, यदि तपाईँ चाहनुहुन्छ परमेश्वरको इच्छा के हो भनेर सोध्दै हुनुहुन्छ आज भने पहिलो कुरा चाहिँ सधैँ आनन्दित रहने। दोस्रो, प्रेरित पावलले भन्नुभयो थेसलोनिका चर्चलाई, मण्डलीहरूलाई, त्यहाँ भएका विश्वासीहरूलाई, दोस्रो कुरा परमेश्वरको इच्छा के हो भन्दाखेरि निरन्तर प्रार्थना गरिरहो। निरन्तर प्रार्थना गरिरहो। निरन्तर प्रार्थना गरिरहो। प्रार्थना, हामी प्रार्थना, मेरो जीवनमा प्रार्थना भनेको म जति अझै बढ्दै गएँ, मेरो एज अझै बढ्दै गयो, झन् बढ्त मेरो जीवनमा त प्रार्थनाको इम्पोर्टेन्स, प्रार्थना कति इम्पोर्टेन्ट छ भनेर मैले बुझ्न सकेँ। हामी प्रार्थना बिना हामी जिउन सक्दैनौँ। प्रार्थना बिना हामी जीवित रहनै सक्दैनौँ है। जसरी हामी सास नलिकन हामी बाँच्न सक्दैनौँ, त्यस्तै गरी प्रार्थना नगरिकन हामी बाँच्न सक्दैनौँ। हाम्रो आत्मिकी वृद्धि, प्रार्थना बिना हाम्रो आत्मिकी वृद्धि हुन सक्दैन। प्रार्थना के हो? किन हामी प्रार्थना गर्छौँ? प्रार्थना के हो भन्दाखेरि जसरी म विवाह गरेर मेरो श्रीमती हुनुहुन्छ, यदि मैले विवाह गरेँ, विवाह गरिसकेपछि यदि म मेरो श्रीमतीसँग कुरा गर्दै गरेन भने त्यो विवाहको के महत्त्व भयो? यदि मैले मेरो छोराहरू, मेरो दुईटा छोरा छ, एलाइसा अनि एज्रा, यो दुईटा छोराहरू, मेरो दुईटा छोरासँग यदि मैले कुराकानी गरेन भने मेरो छोराहरूको र मेरो सम्बन्धको के महत्त्व रह्यो? प्रार्थना भनेको हामी यसलाई एकदमै धार्मिक कुराहरू, धार्मिक भएको जस्तो बनाउँछौँ क्या। प्रार्थना भने एउटा सिम्पल, यो प्रार्थना चाहिँ परमेश्वरसँग मेरो कुराकानी हो। हेर्नु त, हाम्रो विश्वासी जीवनमा कसरी हामी परमेश्वरसँग कुराकानी गर्ने? जब परमेश्वरले बगैँचामा, इदनको गार्डनमा, बगैँचामा आदमलाई हव्वालाई बनाउनु भयो, बाइबलले बताउँदछ परमेश्वर सधैँ आउनुहुन्थ्यो फिजिकल रूपमा, है, शारीरिक रूपमा हामीले परमेश्वर आउनुहुन्थ्यो। यो एउटा सोचाइ मात्र, मगजमा, इमेजिनेसनमा मात्र होइन, साँच्चै नै परमेश्वर स्वयं त्यो पाप गर्नुभन्दा आदम हव्वाले परमेश्वरको बाटोलाई त्यागेर आफ्नै इच्छा अनुसार हिँड्नुभन्दा अगाडि परमेश्वर सधैँ बगैँचामा आएर सधैँ कुराकानी गर्नुहुन्थ्यो। मलाई यदि त्यो परमेश्वरको इच्छा अहिले पनि परमेश्वर के चाहनुहुन्छ भने सधैँ परमेश्वर हामीसँग सधैँ कुराकानी गर्न चाहनुहुन्छ। जसरी म तपाईसँग अहिले कुराकानी गर्दैछु, परमेश्वर स्वयं तपाईँ र मसँग त्यसरी नै कुराकानी गर्न चाहनुहुन्छ। हेर्नुहोस् त, परमेश्वर व्यक्ति हुनुहुन्छ, उहाँ एउटा सोचाइ होइन, उहाँ एउटा विश्वास मात्र होइन, है, उहाँ व्यक्ति हुनुहुन्छ। जसरी तपाईँले मलाई देख्दै हुनुहुन्छ व्यक्ति, तपाईँले मेरो शरीरलाई देखेर तपाईँले सुन्दै हुनुहुन्छ, त्यस्तै प्रकारले परमेश्वर पनि एउटा व्यक्ति हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ तर उहाँ एउटा व्यक्ति हो। उहाँ पनि तपाईँ र मसँग कुराकानी गर्न चाहनुहुन्छ, है। त्यसै कारणले बाइबलले भनेछ
आऊ मेरो नजिक आऊ, म तिम्रो नजिक आउनेछु। मेरो भेडाले गोठालाको स्वरलाई चिन्नेछ र गोठालाको आवाजलाई चिन्नेछ, जान्नेछ, बुझ्नेछ भनेर बाइबलले तपाईँले पढ्नु भएको छ बाइबलमा। त्यो एउटा लेखेको कालो अक्षर, सेतो पन्नामा कालो अक्षरले लेखेको शब्द मात्र होइन, त्यो साँचो हो। परमेश्वर तपाईँ र म उहाँको आवाजद्वारा हामीसँग कुराकानी गर्न चाहनुहुन्छ। कतिचोटि हामी के राख्छौँ भन्दाखेरि परमेश्वरको आवाज सुन्नको लागि हामी पास्टरले मात्रै होला, पास्टरले परमेश्वरको आवाज सुन्नुहुन्छ अनि परमेश्वरले पास्टरसँग कुराकानी गर्नुहुन्छ अनि पास्टरले आएर हामीलाई भन्नुहुन्छ भनेर तपाईँहरू सबैजनाले त्यो सोचाइ गर्नुहुन्छ होला। हो, पास्टर अगुवा ज्यूहरूले परमेश्वरको आवाज सुन्नुहुन्छ, त्यति मात्रै परमेश्वरको आवाज चाहिँ पास्टर अगुवाहरू र एक दुईजना अरू स्पेसल व्यक्तिहरूको लागि मात्र परमेश्वर बोल्नुहुन्छ, उनीहरूको आवाज उनीहरूले मात्रै सुन्छन् भन्ने होइन, त्यो गलत हो। परमेश्वर नयाँ नियममा, पुरानो नियममा परमेश्वरले विभिन्न आफ्ना आवाजहरू, आफ्नो पवित्र आत्माहरू सेलेक्टेड पिपलले मात्र पाउँथे भने नयाँ नियममा तपाईँ र म सबैजना नै, हामी प्रत्येक विश्वासीहरू नै परमेश्वरको मन्दिर हौँ। हरेक व्यक्ति तपाईँ प्रत्येकजना जसले यो तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, तपाईँ सबैको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। हामी परमेश्वरको मन्दिर हौँ। परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। परमेश्वर हामीभित्र बास गर्ने पवित्र आत्माको रूपमा बास गर्नुहुन्छ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ। पवित्र आत्मा हामीसँग कुराकानी पनि गर्न चाहनुहुन्छ। उहाँ सधैँ चुबो लागेर बस्ने, कहिले पनि तपाईँसँग नबोल्ने, उहाँ चुबो लागेर बस्ने आत्मा होइन। त्यसै कारणले गर्दाखेरि यो प्रार्थनामा कतिचोटि विश्वासीहरूले प्रार्थना गर्दा हामी प्रभुलाई मात्रै भन्छ, प्रभु मलाई यस्तो चाहियो, उस्तो चाहियो, यस्तो दिनुहोस्, उस्तो दिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, प्रभु त्यो गरिदिनु हो, त्यो गरिदिनुहोस् भनेर हामी लगातारमा माग्ने मात्रै। परमेश्वर तपाईँ यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर प्रभुलाई हामी आज्ञा मात्रै, प्रभु यो गर्नुहोस्, प्रभु त्यो गर्नुहोस् भनेर कतिचोटि हामी परमेश्वरलाई एउटा दासको रूपमा, परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ तर हामी उहाँलाई आफ्नो एउटा दास जस्तो बनाएर प्रभु यो गर्नु, त्यो गर्नु, त्यो गर्नु भनेर हामी भन्छौँ, अनि त्यहाँ आमेन भन्छौँ, अनि त्यसपछि सिद्धियो। तर बाइबलले, यहाँ पावलले भन्नुहुन्छ लगातार निरन्तर प्रार्थना गरिरहो, त्यो परमेश्वरको इच्छा तपाईँको निम्ति। किन भन्दाखेरि परमेश्वर जसरी आदम हव्वासँग दिन प्रतिदिन बोलचाल गर्नुहुन्थ्यो, येशू ख्रीष्टले हामीलाई देखाउनु भयो नि, होइन त? येशू ख्रीष्टले जतिखेर पनि येशू ख्रीष्टले भन्नुभयो, जब मैले जे पिताले गरेको हेर्दछु, देख्दछु, त्यही काम म गर्छु। मेरो पिताले मलाई जे गर भन्नुहुन्छ म त्यो गर्छु। मेरो पिताले जे गर्नुभएको छ म त्यो गर्छु। मेरो पिता र म एउटै हुँ र मैले जे पिताले गरेको देख्दछु त्यसलाई म पुरा गर्छु भनेर भन्नु। यो के शब्दहरू हो? यो एउटा के टिचिङ मात्र हो र? होइन। येशू ख्रीष्टले जब भन्नुभयो मैले जे देख्छु, मैले जे सुन्छु त्यो कुराहरू म पुरा गर्छु भनेर येशू ख्रीष्टले जब एउटा मानवको रूप धारण गर्दाखेरि उहाँ चाहिँ एउटा मानिस भएर जिउनु भएको थियो यो संसारमा। यदि उहाँले पवित्र आत्माद्वारा परमेश्वरको माइन्डलाई, परमेश्वरको दिमागलाई, परमेश्वरको विचारलाई, परमेश्वरको सोचाइलाई उहाँले चाहिँ सोच्न सक्नुभयो, देख्नुभयो र सुन्नुभयो र पुरा गर्नुभयो भने तपाईँ र म पनि पवित्र आत्माद्वारा त्यो एक्ज्याक्टली जसरी येशू ख्रीष्टले गर्नुभएको कुराहरू थियो त्यो कुराहरू हामी पनि गर्न सक्छौँ। किनभने येशू ख्रीष्टले भन्नुभयो सारा अधिकार मलाई दिएको छ र म तिमीहरूलाई दिन्छु। तपाईँले बाइबललाई पढ्नुहोस् राम्रोसँग, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, राम्रोसँग तपाईँले बसेर परमेश्वरको वचनलाई पढ्नुहोस्। परमेश्वरको वचनमा जे भनेको छ त्यो कुराहरू पुरा हुनुपर्छ। जुन कुरा परमेश्वरको वचनमा लेखिएको छ त्यो कुरा साँचो हो। हामीले एक्सपिरियन्स गर्न सक्छौँ। कतिचोटि हामी के गर्छौँ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। यहाँ कफी छ, यो ग्लासमा कफी छ। मैले यो कफीलाई
यदि हेरिराखेँ भने है कस्तो राम्रो कफी, कस्तो बास्ना पनि राम्रो आउँछ, आहा कति राम्रो, कस्तो आनन्दको कफी हो यो, यसलाई भनेर मैले हेरेर एडमायर गरेर अनि कस्तो राम्रो, ओहो यति राम्रो कफी आहा भनेर मात्रै बसेँ भने मैले यसलाई कुनै प्रकारको स्वाद, यसको स्वाद के हो भन्ने कुरा पनि म थाहा पाउँदिनँ। यसको स्वाद थाहा पाउनको लागि यो कस्तो छ भनेर यदि साँच्चै रूपमा हामीले वर्णन मात्र नगरेर तर यसलाई साँच्चै नै एक्सपिरियन्स गर्ने हो भने मैले यसलाई चाहिँ पिउनुपर्छ। अब चाहिँ कस्तो राम्रो कफी, हेर्नुहोस् त। मैले के गरेँ, कफी देखेँ तर मैले कफीलाई एक्सपिरियन्स पनि गरेँ, होइन त? त्यस्तै प्रकारले हामी परमेश्वरलाई, परमेश्वर कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, के हुनुहुन्छ, कसरी जान्नुहुन्छ, यसको विचार के हो, कस्तो हो भन्ने सबै कुरा पढ्छौँ तर हामी कहिले पनि परमेश्वरलाई एक्सपिरियन्स चाहिँ गर्दैनौँ। विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, परमेश्वरलाई हामी एक्सपिरियन्स गर्न सक्छौँ। उहाँलाई हामी नेपालीमा यो वर्ड एक्सपिरियन्स भनेको चाहिँ के हो, हामी परमेश्वरलाई छुन सक्छौँ, हामी उहाँलाई हेर्न सक्छौँ, उहाँ कस्तो हुनुहुन्छ भनेर जान्न सक्छौँ, त्यो एक्सपिरियन्स हामी गर्न सक्छौँ। कतिचोटि मण्डलीमा व्यक्तिहरू आउँछन्, चर्चमा आउँछन् अनि उनीहरूलाई वचनहरू सुनाइयो अनि वचनहरू सबै कुराहरू गर्यो तर कहिले पनि उनीहरूले त्यो वचन जे लेखेको छ त्यो चाहिँ कहिले पनि एक्सपिरियन्स चाहिँ गर्न पाउँदैनन्। उनीहरूले एउटा रेस्टुरेन्टमा गएको जस्तै, होइन त? तपाईँ एउटा रेस्टुरेन्टमा जानुभयो भने रेस्टुरेन्टमा गएर तपाईँले के अरे त्यसको रेस्टुरेन्टमा मेनु हुन्छ, त्यो मेनुलाई लिएर पढेर यो यस्तो मोमो छ, यसको मोमो, यस्तो राम्रो मिठो मोमोहरू पाउँछ भनेर तपाईँले लेख्नु हो तर त्यो रेस्टुरेन्टमा बसेर यदि तपाईँले मोमो खानु भएन भने तपाईँले एक्सपिरियन्स गर्नु भएन नि त। रेस्टुरेन्टमा जानुभयो, तपाईँले मेन्युलाई पढ्नुभयो, राम्रो राम्रो खानाहरू रहेछ भनेर तपाईँले बुझ्नुभयो, पढ्नुभयो तर त्यसलाई कहिले पनि एक्सपिरियन्स खानु भएन भने त्यसलाई एक्सपिरियन्स भएन नि। त्यस्तै प्रकारले तपाईँले बाइबललाई पढ्नुहुन्छ, सबै कुरा हुन्छ तर तपाईँले त्यसलाई एक्सपिरियन्स गर्नु भएन भने यो पढेको, यो लेखेको कुराहरू व्यर्थमा भएर जान्छ। यहाँ लेखेको छ भन्दैमा त्यो कुराहरू पुरा हुने होइन। जुन कुरा लेखेको छ त्यसलाई मैले एक्सपिरियन्स गरेँ भने त्यो वचन अब पुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो गर्नको निम्ति हामीले लगातार रूपमा के गर्नुपर्छ, कसरी एक्सपिरियन्स गर्ने भन्दाखेरि हामीले त्यो परमेश्वरको एक्सपिरियन्स, हामी परमेश्वरको अनुभव र परमेश्वरको छुवाई, परमेश्वरको आत्मिकी वरदान, परमेश्वरको आत्मिक कुराहरूलाई हामी प्रार्थनाद्वारा सधैँ, जब हामीले सधैँ प्रार्थना गर्दछौँ त्यो प्रार्थनाद्वारा हामीले प्राप्त गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि मेरो जीवनमा प्रार्थना गर्नु भनेको चाहिँ एउटा जसै आँखा बन्द गरेर पडारा भनेर विभिन्न कुराहरू, शब्दहरू बोलेर त्यो शब्दहरूको जस्तै कुनै पनि मात्र नराखेर त्यो शब्दहरू मात्रै होइन, त्यस्तो होइन, त्यो होइन प्रार्थना। प्रार्थना भनेको जब म मेरो जीवनमा जब मैले आँखा बन्द गरेर प्रभु भनेर पुकारा गर्छु, प्रभु पिता भन्ने बित्तिकै त्यसको म एक्सपिरियन्स पनि गर्छु। मैले प्रभु पिता भने प्रभु पिताले भन्नुहुन्छ, हे छोरा म यहाँ छु, छोरी म यहाँ छु, म तिमीसँगै छु। तिमी चिच्याउनु, कराउनु, ठुलो स्वरमा आवाज गर्नु पर्दैन। तिम्रो हृदयमा मलाई पुकारा गर। जब तिमीले मेरो सम्झना गर्छौ म तुरुन्त तिम्रो यहाँ, म त्यहाँ प्रेजेन्ट अहिले नै छु, तिमीसँगै छु। त्यस कारणले गर्दाखेरि म यहाँ छु,
आऊ कुराकानी गरौँ, आऊ बसेर। त्यसै कारणले गर्दाखेरि म आँखा चिम्म गरेर मैले केही कुरा भन्नु पर्दैन, म प्रभुलाई भन्छु, प्रभु मलाई तपाईँले कति प्रेम गर्नुहुन्छ, धन्यवाद। म पनि तपाईँलाई त्यति नै प्रेम गर्न चाहन्छु, मलाई शक्ति दिनुहोस्। मैले तपाईँलाई पहिला प्रेम गरेको होइन, तपाईँले मलाई पहिला प्रेम गर्नुभयो। म पापी हुँदा हुँदै पनि तपाईँ मर्नुभयो, तपाईँ बौरी उठ्नुभयो। तपाईँले मेरो पापको सट्टामा दण्ड दिनु भएन, तर मैले गरेको पापको सट्टामा तपाईँले मलाई आफ्नो अनुग्रहद्वारा मेरो पापहरूलाई क्षमा दिनुभयो। ओ प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। म कति आनन्दित छु प्रभु। आज मलाई तपाईँले तपाईँसँग कुराकानी गर्ने मौका पनि दिनुभयो। त्यसैलाई हामी प्रार्थना भन्दछौँ। प्रार्थना भनेको कुराकानी। म प्रभुसँग कुरा गर्छु, प्रभु मसँग कुरा गर्नुहुन्छ। मेरो भेडाले मेरो आवाज चिन्दछ र मेरो भेडा को हो म जान्दछु, र मेरो भेडाले गोठाला को हो भनेर जान्दछ। निरन्तर रूपमा प्रार्थना गर्ने। कतिचोटि तपाईँ र म सोध्छु होला, ओ त्यसो भए म घुँडा टेकेर घरमा बसेर बिहानदेखि बेलुकासम्म प्रार्थना गर्नुपर्छ निरन्तर, लगातार रूपमा। निरन्तर भनेको चाहिँ लगातार रूपमा हो के त्यो हो प्रार्थना गर्ने भनेर हामी कतिचोटि सोध्छौँ। अनि हामीले के सोध्छौँ भन्दाखेरि हामी विचार गर्छौँ कि अब प्रार्थना गर्नुपर्छ भनेर। प्रार्थना भनेको हामी लगातार रूपमा धेरैचोटि हामी बडबडाएर शब्दहरू भनेर भनिराख्नु पर्दैन। हामीले जब परमेश्वर प्रभु भनेर आफ्नो आँखालाई बन्द गरेर हामी प्रार्थना गर्न थाल्छौँ, प्रार्थना गर्दाखेरि हामीले प्रभु तुरुन्त हाम्रो माझमा आउन सक्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्छ भन्दाखेरि अझै हामीलाई कति सहयोग गरेको छ परमेश्वरले। हामीलाई पवित्र आत्माद्वारा अन्य भाषामा बोल्ने वरदान पनि दिनुभएको छ। अनि अन्य भाषामा बोल्ने वरदानहरूद्वारा हामीलाई अन्य भाषामा बोलेर हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। लगातार रूपमा हामीले प्रार्थना गरेर अन्य भाषाद्वारा परमेश्वरको अगाडि हामी हिँड्न सक्छौँ। किन भन्दाखेरि जब हामी आँखा बन्द गरेर यो अन्य भाषामा प्रार्थना गर्दछौँ, बाइबलले बताउँदछ अन्य भाषामा प्रार्थना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो दिमागले नजाने पनि नसोचे पनि तर परमेश्वरले हामीलाई परमेश्वरसँग के बोलेको हो पवित्र आत्माद्वारा, पवित्र आत्माले हाम्रो आत्मासँग यो प्रार्थना गर्दछ भनेर पवित्र आत्माले भित्रबाट हाम्रो हृदयबाट प्रार्थना परमेश्वरको इच्छा के हो भनेर पवित्र आत्माले स्वयं हाम्रो आत्माद्वारा प्रार्थना गर्दछ। र प्रभुले त्यो शब्दहरू हामीले यो दिमागले शब्दहरू हामीले के भनेको नजाने पनि पवित्र आत्माद्वारा बोलिएका शब्दहरू परमेश्वरको आत्माले पुरा रूपमा उहाँको इच्छा अनुसार त्यो प्रार्थनाहरू हामीले गर्न पाउँछौँ। र तपाईँ र मलाई गाह्रो छैन। कतिचोटि हामी निरन्तर रूपमा प्रार्थना गर्न भनेको चाहिँ यो के अरे सिर्फ आज नेपालीमा भाषामा या तपाईँको आफ्नो भाषामा लगातार रूपमा हरेक बिहानदेखि बेलुकासम्म प्रार्थना गर्नु पर्दैन। निरन्तर प्रार्थना गर्नु भनेको के हो भन्दाखेरि जुन जुन समयमा हामी जहाँ भएका पनि जस्तो ठाउँमा पनि भए पनि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी कहिले पनि परमेश्वरबाट टाढा हुन सक्दैनौँ।
है। त्यो एउटा वचन अनुसारको वचन होइन। कतिचोटि हामी सोध्छ ओ म चाहिँ परमेश्वरबाट टाढा भएँ, हो त्यो फिलिङ साँचो हो। तपाईँ कतिचोटि हामीलाई त्यस्तो महसुस हुन्छ, त्यो साँचो हो। तर वचन अनुसार परमेश्वर सबै ठाउँमा एकैचोटि प्रेजेन्ट हुनुहुन्छ भने हामी कहाँबाट टाढा हुन सक्छौँ? कसरी टाढा हुने? हाम्रो अवेरनेस, हाम्रो विचारमा मात्रै हामी टाढा भएका हौँ। साँचो सत्यतामा हामी परमेश्वरबाट टाढा हुन सक्दैनौँ, किनभने परमेश्वर हामीसँगै सधैँ हुनुहुन्छ है। परमेश्वर यहाँ हुने त्यहाँ नहुने होइन। यस्तो ठाउँ छैन जुन ठाउँमा तपाईँ परमेश्वरबाट टाढा हुन सकोस्। हामी के गर्नुपर्छ? कतिचोटि के बुझ्छौँ भन्दाखेरि कतिचोटि हाम्रो फिलिङमा, हाम्रो सोचाइमा हामी टाढा हुन्छौँ, तर रियालिटीमा के हो भन्दाखेरि परमेश्वर हामीसँगै हुनुहुन्छ। र त्यो बेलामा हामी सिर्फ यति मात्रै फरक छ, म र परमेश्वर आँखा बन्द गर्ने बित्तिकै, प्रभु भन्ने बित्तिकै म परमेश्वर कहाँ तुरन्त, त्यो अवस्थामा परमेश्वर र मेरो मिलाप तुरन्त हुन्छ। प्रभु येशू, पवित्र आत्मा भन्ने बित्तिकै तुरन्त हाम्रो मिलाप हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी साहसी हुनुपर्छ विश्वासी दाजुभाइ दिदीबहिनीहरू। हामी परमेश्वरले हामीलाई छोडेर जानुहुन्न, हामीले परमेश्वरलाई छोडेर जाँदैनौँ कहीँ पनि। उहाँ हामीसँगै हुनुहुन्छ। जबसम्म तपाईँ र म सधैँ परमेश्वरको बाटोमा हिँडे र परमेश्वरकै राज्यमा बसेका छौँ भने, आफ्नै इच्छा आफ्नै बाटोद्वारा हिँडेका छौँ, पाप गर्दै अनि त्यस्तो प्रकारको जीवन जिउँदै हामी हिँडेका छौँ भने त्यो बाटो, त्योबाट हामी रिपेन्टेन्स गरेर हामी फर्केर आउनुपर्छ त्यो बाटोबाट हो। तर यदि हामी आफ्नो परमेश्वरलाई, प्रभु र परमेश्वरको बाटोमा हामी हिँडेका छौँ र ठिक कुराहरू गर्दै परमेश्वरको योजना अनुसार हामी हिँडेका छौँ भने हामी परमेश्वरबाट टाढा हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी जब प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु हो। आँखा बन्द गरेर तुरन्त हामीले प्रार्थना गऱ्यौँ भने प्रभु येशू ख्रीष्ट परमेश्वरले तुरन्त हामीसँग फेरि कुराकानी गर्न सक्नुहुन्छ। त्यसै कारण पहिलो कुरा हामीले के हेऱ्यौँ भन्दा सधैँ आनन्दित रहनु। दोस्रो कुरा परमेश्वरको इच्छा कि हामी सधैँ नै सबै परिस्थितिमा धन्यवाद देऊ है, निरन्तर प्रार्थना गरिरह भन्ने दोस्रो। र तेस्रो कुरा चाहिँ के हो भन्दा सबै परिस्थितिमा धन्यवाद देऊ। सबै परिस्थितिमा धन्यवाद देऊ। यो चाहिँ कतिचोटि मलाई अलि गाह्रो लागेको थियो पहिला है। सबै परिस्थितिमा जब मेरो जीवनमा मलाई सबै कुरा भएको बेलामा, राम्रो काम भएको, राम्रो परिवारमा मिलाप भएको बेलामा, सबै कुरा राम्रो भइराखेको बेलामा, सबै कुरामा परमेश्वरको आशिष भइराखेको बेलामा धन्यवादी हुनु चाहिँ एकदमै सजिलो छ। किन भन्दाखेरि सबै कुरा मसँग छ, मलाई कुनै कुराको खाँचो छैन। यी सबै कुराको लागि परमेश्वर धन्यवादी हुन एकदमै सजिलो छ, होइन त? तर जब दुःख, कष्ट र यस्तो प्रकारको समय आउँछ, त्यो समयमा धन्यवादी हुन अलि गाह्रो पर्छ। र त्यो समयमा तर प्रेरित पावलले के भन्नुहुन्छ भन्दाखेरि सबै कुरामा राम्रो भएको बेलामा मात्र होइन, सबै कुरा ठिक भएको बेलामा मात्र होइन, तर सबै कुरामा परमेश्वरमा धन्यवादी हौ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। सबै कुरामा धन्यवादी हौ भनेको छ है। त्यसो भनेको मतलब चाहिँ यदि तिमी बिरामी छौ, यदि तिमी रोगी छौ, यदि तिमी मानसिकी रूपमा बिरामी भएका छौ, यदि तिमी शारीरिक रूपमा बिरामी भएका छौ, तिम्रो खाँचो भएको बेलामा, तिमीलाई पर्सिक्युसनहरू आएको बेलामा, सतावट आएको बेलामा, दुःख आएको बेला, अरूले नराम्रो भनेको बेलामा, अरूले तपाईँलाई नराम्रो कुराहरू
बताएको बेलामा, तपाईँहरूलाई मन नपराएको बेलामा, सबै कुरामा राम्रो समयमा मात्र होइन, दुःख कष्ट आएको समयमा पनि परमेश्वरमा धन्यवादी हौ भनेर बाइबलले बताएको छ। हामी दुःख कष्ट आएको बेलामा मलाई दुःख कष्ट आयो, आहा कस्तो राम्रो, म प्रभु म धन्यवाद दुःख कष्टको लागि भन्ने होइन है। हामी दुःख कष्टको लागि धन्यवाद भन्ने होइन, तर दुःख कष्टमा हामी धन्यवाद प्रभु, किनभने तपाईँ मेरो छुटकारा दिने परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु म त्यो व्यक्तिलाई क्षमा दिन्छु, किनभने मैले आज थाहा पाएँ कि तपाईँ कति असल परमेश्वर हुनुहुन्छ। तपाईँले मलाई क्षमा दिनुभयो, तपाईँले मेरो पापलाई धोइदिनु भयो, म त्यो व्यक्तिलाई क्षमा दिन्छु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु यो मौकाको लागि, मैले क्षमा दिने मौका पाएँ। प्रभु धन्यवाद, म त्यो व्यक्तिलाई प्रेम गर्छु, अब म त्यो व्यक्तिको लागि प्रार्थना गर्छु, अब यो मौका तपाईँले दिनुभयो त्यसको लागि प्रभु म तपाईँलाई धन्यवाद दिँदछु भनेर हामी धन्यवादी हुनुपर्छ। हेर्नुहोस्, जब हामी बिरामी हुन्छौँ यस्तो मौका हो हाम्रो लागि कि अब विश्वासद्वारा मैले चाहिँ मेरो रोगलाई निको होस् भनेर परमेश्वरसँग धन्यवाद साथ म प्रार्थना गर्ने मौका पाउँछु, होइन त? जब म सतावटमा परेको छु त्यो समयमा मलाई के हुन्छ भन्दाखेरि, प्रभु अब म तपाईँको छुटकाराको रूपलाई मैले साँच्चै नै परमेश्वर मेरो छुटकारा दिने परमेश्वर हुनुहुन्छ भनेर मैले अहिलेसम्म विश्वास गरेको थिएँ। अहिले मलाई साँच्चै नै छुटकारा चाहिन्छ यहाँबाट। त्यस कारणले गर्दाखेरि मैले कमसेकम एक्सपिरियन्स त गर्न पाउँछु अब तपाईँको बारेमा भनेर प्रभु म धन्यवाद दिन्छु, किनभने तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर हामी धन्यवादी हुन सक्छौँ। प्रेरित पावलले भन्नुभयो सबै कुरामा धन्यवादी हौ। अनि प्रेरित पावल स्वयं पनि हरेक कुरामा कस्तो कस्तो दुःखमा भएर जानुभएको थियो, उहाँ स्वयं पनि सबै कुरामा धन्यवादी भएर परमेश्वरको विश्वासमा अटल भएर बस्नुभएको थियो र उहाँले आफ्नो एक्सपिरियन्सद्वारा नै, एक्जाम्पलद्वारा नै हामीलाई भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा हामी धन्यवादी हुनुपर्छ। परमेश्वरको इच्छा चाहिँ त्यो हो हाम्रो लागि। हामी यसलाई फेरि पनि हामी दोहोऱ्याउने छौँ। यसलाई यो अन्तको समयमा मैले यो 3टा कुराहरू हामीले हेऱ्यौँ अहिले, होइन? परमेश्वरको इच्छा के हो हाम्रो जीवनको लागि भन्दाखेरि पहिलो कुरा चाहिँ सधैँ आनन्दित रहो, त्यो परमेश्वरको इच्छा हो। दोस्रो, निरन्तर प्रार्थना गरिरहो। कसरी? हामी आँखा बन्द गरेर प्रार्थना गर्छौँ। प्रार्थना गर्नु भनेको चाहिँ उहाँसँग कुराकानी गर्नु हो, परमेश्वरसँग कुराकानी गर्नु हो। हामी जहाँ भए पनि, जुन ठाउँमा भए पनि हामीले कुराकानी गर्न सक्छौँ, किनभने परमेश्वर हामीसँगै हुनुहुन्छ। हामी लगातार रूपमा कुराकानी गर्न सक्छौँ। यदि हामीलाई त्यति मात्र नभएर परमेश्वरले आफ्नो स्वर्गीय भाषा पनि, अन्य भाषा भनेर भन्छ, पवित्र आत्माद्वारा अन्य भाषाको बप्तिस्मा पनि दिनुभएको छ, त्योद्वारा पनि हामी परमेश्वरसँग लगातार रूपमा प्रार्थना गर्न सक्छौँ। त्यो परमेश्वरको योजना, इच्छा हो हाम्रो लागि। अनि तेस्रो कुरा, सबै परिस्थितिमा धन्यवाद देऊ भनेको यो पनि परमेश्वरको इच्छा हो। त्यस कारणले गर्दाखेरि हामी सबैजना अहिले यो 3टै कुरा हामी गर्नेछौँ। केही समय हामी प्रार्थना गरेर आउनुहोस्। हामी परमेश्वरमा आनन्दित गरौँ। हाम्रो हृदयमा आनन्दित, किन आनन्दित हुने भन्दाखेरि प्रभु हामी आनन्दित हुन सक्छौँ किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो गोठाला हुनुहुन्छ। प्रभु तपाईँ मेरो बुबा हुनुहुन्छ। प्रभु तपाईँले मलाई कहिले पनि त्याग्नुहुन्न। प्रभु तपाईँ अचम्मको सृष्टिकर्ता, जसले मलाई मेरो आमाको गर्भमा रच्नुभन्दा अगाडि नै सबै कुरा मेरो बारेमा तपाईँले जान्नुभएको छ। म कसरी बने, मेरो आमाको गर्भमा कसरी मलाई बनाइयो भन्ने कुरा पनि तपाईँले जान्नुभएको छ। यति मात्र होइन प्रभु, म आनन्दित छु किनभने मेरो टाउकोमा कति कपालहरू छन् त्यो पनि तपाईँले गन्नुभएको छ।
अनि प्रभु तपाईँलाई पनि थाहा छ कतिवटा कपालहरू छैनन्, त्यो पनि तपाईँलाई थाहा छ। तपाईँले आफ्नो हातमा मेरो नाम लेख्नु भएको छ। म आनन्दित हुन्छु प्रभु, किनभने तपाईँले सबै कुरा मेरो बारेमा जान्नुहुन्छ। म तपाईँबाट कहीँ पनि टाढा हुन सक्दिनँ, तपाईँ मबाट कहिले पनि टाढा हुनुहुन्न। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, म आनन्दित छु, त्यस कारणले गर्दाखेरि म आनन्दित हुन्छु। अनि मैले अहिले यो साथसाथमै प्रार्थना पनि गरिराखेको छु, किनभने तपाईँको योजना र इच्छा के हो भने म लगातार रूपमा तपाईँसँग यो कुराकानी गरिराखौँ सधैँ। अनि परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु, किनभने म जस्तो अवस्थामा छु यो अवस्था तपाईँलाई थाहा छ। तपाईँले मलाई यो अवस्थाबाट, यदि यो अवस्थामा तपाईँले मलाई हुन नरहेको चाहनुहुन्छ भने तपाईँलाई थाहा छ मलाई यो अवस्थाबाट निकाल्नुहुन्छ। मलाई थाहा छ प्रभु, म तपाईँमाथि भरोसा राख्दछु, तपाईँको नाउँलाई म उचाल्दछु, तपाईँलाई म ठुलो पार्दछु मेरो जीवनमा। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु धन्यवाद तपाईँको उपस्थितिको लागि तपाईँलाई म धन्यवाद दिँदछु भनेर हामी प्रार्थना गर्दछौँ। हामी लगातार रूपमा यसरी परमेश्वरमा आनन्दित भइराख्यौँ भने, रमाइराख्यौँ भने, प्रेरित पावलले भन्नुहुन्छ त्यो चाहिँ परमेश्वरको इच्छा तपाईँ र मेरो लागि हो। र यो प्रेरित पावलले सिर्फ मण्डली थेसलोनिकाको मण्डलीलाई मात्र लेख्नु भएको होइन, त्यो मण्डलीलाई लेख्नुभयो। आज त्यो वचन हाम्रो लागि, तपाईँको लागि हो। सधैँ आनन्दित रहनुहोस्, निरन्तर प्रार्थनामा लागिराख्नुहोस् अनि सबै कुरामा धन्यवादी हुनुहोस्। परमेश्वरको आशिष र उहाँको महिमा तपाईहरू सबैसँग सदा सर्वदा रहिराखोस्। अनि हामी अर्को सेसनमा फेरि भेट्नेछौँ। तबसम्म तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा शान्ति रहोस्।